गाइज नमस्ते, मेरो च्यानलमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हामी एल्बट्रोस ब्यान्डको सेक्रेट भन्ने गीतको गिटार लेसन हेर्न गइरहेछौँ है। मलाई यो गीतको गरिदिनु भनेर म्यास गरिराख्नु भएको थियो। सो आज हामी यो गीतको प्लकिङहरू कर्डहरू सिक्न गइरहेछौँ। अहिले मैले भर्खर बजाएको इन्ट्रो थियो होइन, गीतभरि नै त्यही छ, धेरै गाह्रो पनि छैन, दुइटा प्याटर्न मात्र छ। म त्यही दुइटा प्याटर्न देखाइदिन्छु अनि बिचबिचमा लाग्ने चिजहरू पनि देखाइन्छ है। सुरु गरौँ। अब गीत चाहिँ यो एल्बट्रोसको म्याक्सिमम पछिको ट्युनिङ चाहिँ सबै ई फ्ल्याट ट्युनिङमा हिँड्थ्यो, तर यो चाहिँ स्ट्यान्डर्ड ट्युनिङमै छ है। यो माथिको ई ए डी जी है, स्ट्यान्डर्ड ट्युनिङमै ट्युन छ, यो ट्युन गरेको छ गिटार। अनि त्यही इन्ट्रोबाट सिक्दै जाऊँ अब योवाला। पछिसम्म यही नै मात्रै छ। अब गीतको त्यो ओरिजिनलमा चाहिँ यसरी त्यो एक दुईवटा नोट छुट्टाएर हानेछ, त्यो फरक पर्दैन होइन। सुरुमा मात्र त्यो चिज हानेछ, पछि त सबै एउटै नै हानेछ। म त्यही सिकाउँछु तपाईँहरूलाई, यो हेरौँ है। अब स्लोमा एकचोटि त्यही गीतभरि चाहिँ यही डी सिआर नाइन जी कर्ड मात्रै छ होइन। अनि तपाईँलाई प्लकिङ नहान्दै गाउँछु भन्नुभयो भने नि यत्तिकै रिदममा डाउन डाउन अप अप डाउन डाउन वाला रिदम छ, अनि प्लगिङ हान्दै गाउँछु भन्नुभयो भने चाहिँ यसरी सुरुमा डी मेजरमा यसरी हात राख्ने होइन। थर्ड स्ट्रिङ अब पोजिसन त भन्नु पर्दैन होला डी मेजरको होइन, सबै ओपन। अनि थर्ड स्ट्रिङको चाहिँ सेकेन्ड फ्रेट, सेकेन्ड स्ट्रिङ थर्ड फ्रेट, फर्स्ट स्ट्रिङ चाहिँ सेकेन्ड फ्रेट है, फोर्थ स्ट्रिङ ओपन। यो माथिको त बजाउनु परेन। अनि हान्ने बेला चाहिँ सुरुमा फोर्थ स्ट्रिङ हान्ने है, डी मेजरमा हात राख्ने अनि फोर्थ स्ट्रिङ हान्ने है, थर्ड स्ट्रिङ, सेकेन्ड स्ट्रिङ, फेरि फोर्थ स्ट्रिङ ओपन यसरी है। पहिला फोर्थ स्ट्रिङ ओपन, थर्ड स्ट्रिङ, सेकेन्ड स्ट्रिङ, फेरि फोर्थ स्ट्रिङ ओपन, यति गरिसकेपछि फर्स्ट स्ट्रिङको टु र जेरो होइन, यसरी है फर्स्ट स्ट्रिङ फर्स्ट स्ट्रिङ टु देस जेरोसम्म पुल अफ गर्ने है, अनि फेरि थर्ड स्ट्रिङ सेकेन्ड स्ट्रिङ बजाउने है, अनि थर्ड स्ट्रिङ अनि फोर्थ स्ट्रिङ, सेकेन्ड थर्ड अनि फोर्थ जुन ओपन छ है, सेकेन्ड चाहिँ थर्डमा ए डी डी, यो दुइटा चाहिँ यसरी राखिराख्ने है। सुरुमा फोर्थ थर्ड सेकेन्ड फर्स्ट, फर्स्ट हान्ने बेला चाहिँ टु र जेरो अनि फेरि सेकेन्ड थर्ड फोर्थ है, सरी यति गरिसकेपछि फेरि फर्स्ट स्ट्रिङमा जिरो टु जेरो गर्ने यसरी, जिरो टु जेरो गर्ने होइन गर्ने, अनि यो दुइटा त हाम्रो राखिरहेको थियो, फेरि सेकेन्ड स्ट्रिङ र थर्ड स्ट्रिङ बजाउने है, अनि फर्स्ट स्ट्रिङ जेरो टु जेरो अनि सेकेन्ड र थर्ड है, यो दुइटा चाहिँ राखिराख्ने भयो, राखिराख्नु पऱ्यो होइन सेकेन्ड र थर्ड चाहिँ। अब डीको पार्ट मात्र, यो चाहिँ डी डी मेजरको पार्ट भयो, डी मेजरको पार्ट मात्र हेरौँ है त अहिले। स्लोमा हेरौँ, यति गरिसकेपछि अब जीमा छ है, यसरी जी मेजरमा हात राख्ने। अब यो के अरे, यो बिचको अम्ला चाहिँ थर्ड सरी सिक्स्थ स्ट्रिङको थर्ड फ्रेटमा, अनि यो अम्ला चाहिँ सेकेन्ड स्ट्रिङको थर्ड फ्रेटमा है, यो दुइटा मात्र राखेको हुन्छ है, किनभने यो चोर अम्लाले फर्स्ट स्ट्रिङ हान्नुपर्छ त्यही भएर है। अब चाहिँ यसरी यो दुइटा मात्र राख्ने होइन, यसरी यो बजाइसकेपछि गरिसकेपछि यो लाइक एकचोटि सिक्स्थ स्ट्रिङमा लाने अनि सिक्स्थ स्ट्रिङ बजाउने है, अनि थर्ड स्ट्रिङ बजाउने जुन ओपन छ, अनि फेरि सेकेन्ड स्ट्रिङ है, सिक्स्थ स्ट्रिङ थर्ड स्ट्रिङ सेकेन्ड स्ट्रिङ, जुन सेकेन्ड स्ट्रिङ चाहिँ हाम्रो थर्ड फ्रेटमा छ,
अब फर्स्ट स्ट्रिङ बजाउने. फर्स्ट स्ट्रिङमा चाहिँ चुरौलाले यसरी 2 र 0 यसरी यसरी है जसरी पुल अफ गर्ने 2 बजाउने 0 बजाउने है. अनि फेरि थर्ड सेकेन्ड स्ट्रिङ बजाउने यस्तै 6 थर्ड सेकेन्ड फर्स्टको 2 र 0 फेरि सेकेन्ड स्ट्रिङ यस्तै. यति बजाइसकेपछि अब सी एट नाइन कर्डमा जाने होइन. यसमा पनि सेम यो यो दुइटा मात्र फिफ्थ स्ट्रिङको थर्ड फ्रेड र सेकेन्ड स्ट्रिङको थर्ड फ्रेड मात्र हात राख्ने होइन. अघि हामीले जीमा यो दुइटा राखेको जस्तो एक स्टेप मुनि जाने ठ्याक्कै यो यो पार्ट सिद्धै छ है. सरी सिद्धिसकेपछि एक स्टेप मुनि जाने होइन. मुनि जाने बेला अब चाहिँ हात राख्ने चाहिँ यो दुइटा मात्र सजिलो हुन्छ गुनालाई होइन. अब चाहिँ के गर्ने भने फिफ्थ स्ट्रिङको यसरी 0 र 3 बजाउने है ह्यामर अन गर्ने 0 देखि ओपन बजाउने यसरी ह्यामर अन गर्ने है 0 3 यसरी यो यो पार्ट सिद्धेपछि है फिफ्थ स्ट्रिङको ह्यामर अन गरेर आउने यसरी अनि थर्ड स्ट्रिङ बजाउने जुन ओपन छ फेरि सेकेन्ड स्ट्रिङ फेरि थर्ड स्ट्रिङ है फिफ्थ स्ट्रिङ थर्ड सेकेन्ड थर्ड यति गरिसकेपछि यो हात चाहिँ यो दुइटा चाहिँ हाम्रो सेकेन्ड स्ट्रिङ र फिफ्थ स्ट्रिङमा मात्र छ है. थर्ड थर्ड फ्रेडमा अरू सबै ओपन छ है. फिफ्थ स्ट्रिङ 0 3 बजाउने थर्ड स्ट्रिङ सेकेन्ड स्ट्रिङ थर्ड स्ट्रिङ यति बजाइसकेपछि फर्स्ट सेकेन्ड थर्ड बजाउने है. कस्तो हो भने यस्तो है. अहिले हाम्रो कस्तो जीवीमा स्लोमा हेरौँ है त है. यो एक दुईचोटि बजाउने बित्तिकै हो ना गीत बजाउँदै गीत गाउन सकेन होइन. तपाईँहरू हेर्नु यही पार्टमा नै गीत गाउने हो होइन. अब लिरिक्सहरू के छ होला ठ्याक्कै यो प्लकिङ हान्दै नै गीत गाइरहेको हुन्छ अब तपाईँहरूलाई प्लकिङ नहान्दै गाउँछु भन्नु मन लाग्यो भने चाहिँ हान्दै बजाउनु मन लाग्यो भने चाहिँ डीमा फुल हाल्ने जीमा र यसमा हाफ हाफ हाल्ने होइन सुरुमा. अनि एकैचोटि गीतमा रिदम चाहिँ बजाइसकेपछि आई नो मी भन्ने बेला चाहिँ रिदम आउँछ होइन. त्योभन्दा अगाडि यही हे मै गाइरहेको हुन्थ्यो अनि एकैचोटि त्यो आइसिएपछि रिदम आउँछ त्यतिखेर चाहिँ छ त्यो त्यो पार्टहरू त तपाईँ हेर्नु त्यही भने सी एट नाइन सी एट नाइन त्यसपछि जी जस्ट अनि डी है जस्तो भने डाउन अनि जीमा गएर अप डाउन डाउन अनि डीमा फुल हान्ने डाउन डाउन अप डाउन डाउन फेरि डाउन डाउन अप डाउन डाउन अनि डीमा गएर फुल हान्ने है. बुझ्नुभयो होला गीतको प्याटर्न चाहिँ गीतभरि नै अब यति नै छ होइन. सुरमा प्लगिङ अनि अरू यस यति नै छ त्यही के अरे फेरि आई नो यु डिफरेन्ट फ्रम एनी बडी एल्स
पार्ट सिक्दैछ फेरि यो छ फेरि अनि होइन त्यो प्लकीमा गीत गाइसकेपछि फेरि यो रिपिट छ होइन अनि त्यसपछि सानो त्यो मेलोडी छ एउटा सोलो भन्दा नि ठिक्कको त्यसपछि चाहिँ अब दुई तिनवटा गिटारहरू बजेको रेकर्डिङ गर्दाखेरि त्यसरी नै खेल्नु भएको थियो होला दुईवटा जति गिटार एउटा स्लाइड खेलिरहेको छ एउटा खेलिरहेको छ म चाहिँ अब सकेसम्म एउटै गिटारबाट तपाईँहरूलाई त्यो पार्ट सिकाउने ट्राई गर्छु होइन एउटै गिटारबाट त्यो सुनोस् भनेर सिकाउँछु तपाईँहरूलाई त्यो पार्ट हेरौँ त अब यो चाहिँ कस्तो छ भने होइन मैले चाहिँ अब त्यहाँ चाहिँ अब एउटा गिटारले चाहिँ मजाले स्लाइड गरिरहेछ अर्को गिटारले चाहिँ यसरी खेलेर पार्टहरू खेलिरहेको छ मैले सकेसम्म यही एउटै गिटारबाट गरिदिन्छु भनेर तपाईँहरूलाई त्यस्तो सुनोस् भनेर म सिकाउन गइरहेछु होइन यो चाहिँ कस्तो छ भने सुरुमा यसरी सेकेन्ड स्ट्रिङको सेभेन्थ थ्रेड र फर्स्ट स्ट्रिङको फिफ्थ थ्रेडमा यसरी सेकेन्ड स्ट्रिङको सेभेन्थ थ्रेडमा यसरी स्लाइड गरेर आउने अनि फेरि फर्स्ट स्ट्रिङको फिफ्थ थ्रेड बजाउने होइन अब यो दुइटा सँगै बजाए नै हुन्छ यो एउटा फिल हो है सेकेन्ड स्ट्रिङको सेभेन्थ थ्रेड र फर्स्ट स्ट्रिङको फिफ्थ थ्रेड एक दुई तिन होइन चारचोटि खेल्ने अब त्यो गर्नु नि भयो हुन्छ नि सँगै खेल्दा जेन चारचोटि चारचोटि खेलेपछि अब सेकेन्ड स्ट्रिङको फिफ्थ फ्रेड र फर्स्ट स्ट्रिङको थर्ड फ्रेड हाल्ने अब फेरि सेकेन्ड स्ट्रिङको थर्ड फ्रेड र फर्स्ट स्ट्रिङको सेकेन्ड फ्रेड हाल्ने होइन अब यति गरिसकेपछि सेकेन्ड स्ट्रिङको ओपन खेल्ने फेरि सेकेन्ड स्ट्रिङको थर्ड फ्रेड फेरि ओपन अनि स्लाइड गरेर फिफ्थ फ्रेडमा आउने यस्तरी है यति गरिसकेपछि अब चाहिँ यो चाहिँ अब गीतमा मेन बजिरहेको छ होइन सेकेन्ड स्ट्रिङको टेन्थ थ्रेड र फर्स्ट स्ट्रिङको एट थ्रेड है यसरी है फेरि अनि सेकेन्ड पार्टमा पनि त्यस्तै छ हल्का फिलहरूमा चेन्ज छ होइन अब चाहिँ अहिले चाहिँ हामीले स्लाइड गरेर फिफ्थ फ्रेडमा आएको थियो अब चाहिँ स्लाइड गरेर टेन्थ फ्रेडमा जाने है त्यो चाहिँ अब अरू गिटारले गराएको छ मैले त्यो एउटा गिटारबाट सुनाइदिनु ट्राई गरेर होइन अनि फेरि स्लाइड गरिसकेपछि है अनि थर्डचोटि चाहिँ फर्स्टचोटि जसरी बजाउने अब चाहिँ फेरि यहाँ स्लाइड गरिसकेपछि एक राउन्ड यहाँ बजाउने अनि फेरि एक राउन्ड यहाँ भनेको सेकेन्ड स्ट्रिङको फिफ्थ फ्रेड र फर्स्ट स्ट्रिङको थर्ड फ्रेड बजाउने अनि फेरि टेन्थ फ्रेड र एट थ्रेडमा जाने है यो पार्ट हेर्नु है थर्ड पार्ट लास्टमा चाहिँ यस्तो यस्तो छ यो चाहिँ कस्तो छ भने फेरि यो त सेम भइहाल्यो है वान टू थ्री फोर अब चाहिँ एट्थ र सेभेन्थ बजाउने है सेकेन्ड स्ट्रिङ एट फ्रेड फर्स्ट स्ट्रिङ सेभेन फ्रेड गरिसकेपछि एकचोटि बजायो अनि फेरि सेभेन्थ र फिफ्थमा बजायो एकचोटि फेरि फिफ्थ र थर्डमा बजायो होइन फ्रेड भनिरहेको छु है सरी है अब चाहिँ यो डी मेजर जुन छ यो डी मेजरमा पोजिसन राखिसकेपछि फर्स्ट स्ट्रिङमा चाहिँ पहिला यही दुइटा बजायो अनि फेरि फर्स्ट स्ट्रिङको थर्ड फ्रेडमा हात राख्यो फेरि यो
यो सेकेन्ड फ्रेट बजाएँ, फेरि थर्ड फ्रेट बजाएँ है, पुल अफ गरेर यसरी. है तपाईँहरू नि सुन्नु होइन, फिल हो यो, किनभने दुई तिनवटा गिटार बल, दुईवटा त्यो गिटार मिक्समास भएर मैले चाहिँ जस्तै त्यस्तै सुनोस् भनेर तपाईँहरूलाई सिकाइदिएको होइन. तपाईँहरूले नि यसो सुनेर गर्नु. यो पार्ट सिद्धिने त्यो डन्ट कम वाला पार्ट छ होइन, त्यसमा नि अगाडिकै रिदम है, त्यसमा पनि ठ्याक्कै अगाडि है. अनि त्यसपछि त त्यही गीतै सिद्धिन्छ, त्यो वाला भर्स सिद्धिसकेपछि त्यही सिआर नाइन अनि जी अनि डी है. अब लिरिक्स त मलाई ठ्याक्कै याद भएन, अझै कतै कन्फ्युजन यताउता छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला. भिडियो लास्टसम्म हेर्नुभयो, यसो लाइक सेयर सब्सक्राइब के गर्नुपर्ने सबै गर्न मिल्ने चिजहरू सबै गरिदिनु होला होइन. अरू अरू भिडियोहरू पनि लिएर आइदिइराख्छु. कुनै अरू गीत ट्युटोरियलहरू पनि बनाउनु पर्ने छ भने तल कमेन्ट गर्नुहोला, म हेरेर कोसिस गर्नेछु ट्युटोरियल बनाउन. यसरी नै माया गरिराख्नु होला, ब्ला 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 है. आज चाहिँ त्यो भिडियो यहीँ सिद्धाउनु पर्ला, अब नेक्स्ट भिडियोमा भेटौँला है त. हस्त, धन्यवाद.